नमस्ते साथीहरू, आज फेरि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो चाहिँ स्पेसल चाहिँ यो बुढा माछाको झोल अनि भात, सलाद अनि यो ग्रिन चिल्ली अनि त्यसपछि प्याज र टमाटरको अचार। ओके, अब चाहिँ सुरु गर्छु। यो चाहिँ झोल अनि त्यसपछि माछा भइहाल्यो। बुढा माछा मिठो छ एकदम। बेगस तलको बुढा माछा हो। सानो माछा पिर्ता।
अब आजलाई यति नै। फेरि अर्को भिडियो लिएर हजुरहरूको सामु अवश्य आउने नै छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अनि कमेन्ट, लाइक र सेयर पनि गरिदिनु होला।